Okay, boys and girls, यो चाहिँ सेकेन्ड भिडियो अन द टपिक कल म्याट्रिक्स। योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले डेफिनेसन अफ म्याट्रिक्स र अर्डर अफ अ म्याट्रिक्सको बेसिक कन्सेप्टहरू चाहिँ पढिसकेछौँ है त। यदि तपाईँले त्यो भिडियो चाहिँ हेर्नु भएको छैन भने वाइ डोन्ट यु फर्स्ट चेक आउट द्याट एन्ड इट विल बी इजी फर यु टु अन्डरस्ट्यान्ड टाइप अफ अ म्याट्रिक्स। लेट्स टक अबाउट द सेकेन्ड टपिक। सेकेन्ड टपिक इज ए टाइप अफ अ म्याट्रिक्स। फर्स्ट वान इज टाइप अफ अ म्याट्रिक्सको फर्स्ट टाइप चाहिँ के म्याट्रिक्स छ भनेपछि rows matrix, column matrix, like that है त। Okay, first one is row matrix, M-A-T-R-I-X. row matrix भनेको a matrix which have only one row. A matrix which have only one row, it's called row matrix. It's called row म्याट्रिक्स। कुनै पनि एउटा यस्तो म्याट्रिक्स जुनमा चाहिँ इलिमेन्टहरू हरिजन्टली मात्रै एरेन्ज गरेछ र त्यसको चाहिँ रोको इलिमेन्टहरू मात्रै छ भने चाहिँ त्यसलाई चाहिँ रो म्याट्रिक्स भन्छ। फर इक्जाम्पल इफ अ म्याट्रिक्स ए इज इक्वल्स टु 1 2 3 हेर्नुहोस् त, यसमा रो इलिमेन्ट मात्रै दिएको छ। सो अर्डर अफ दिस म्याट्रिक्स विल बी रोज फलोड बाई कलम्स। रोज भनेको यस्तो लाइन भयो, कतिवटा छ एउटा, अनि कलम कतिवटा छ तीनवटा छ। सो वाट इज द अर्डर अफ दिस म्याट्रिक्स 1/3। त्यस्तै एउटा कुनै पनि अर्को म्याट्रिक्स लेख्यौँ भनेपछि ए र बी लेखिदिउँ मानौँ। अब हेर्नुहोस् त, हाउ मेनी रोज आर देयर, एउटा रोज, कलम कतिवटा छ दुईवटा छ। सो यसलाई चाहिँ रोज म्याट्रिक्स भन्छ है त। सो रो म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स जसको चाहिँ इलिमेन्टहरू रो मात्रै होस्, अरू कुनै पनि इलिमेन्ट्सहरू चाहिँ प्रेजेन्ट नै नभएको। नाउ लेट्स टक अबाउट द सेकेन्ड वान इज द कलम म्याट्रिक्स, COLUM एन्ड कलम म्याट्रिक्स। कलम म्याट्रिक्स भनेको नि एक्ज्याक्टली सेम इज रो म्याट्रिक्स, तर ठिक्क उल्टा कन्सेप्ट। कसरी? अ म्याट्रिक्स विथ only with यहाँबाट हेर्यौँ with only one column, COLUM. A matrix with only one column is called column matrix. It's called column, COLUM and column matrix. एउटा यस्तो म्याट्रिक्स जसमा चाहिँ कलमको इलिमेन्ट मात्रै छ, एउटा मात्रै कलम छ भन्न खोजेको। ओके, यसलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि P इज इक्वल्स टु 1 2 3। हेर्नुहोस् त, यसरी भर्टिकल लाइन कतिवटा छ, एउटा मात्रै छ, हरिजन्टल लाइन चाहिँ धेरै नै छ। सो अर्डर अफ दिस म्याट्रिक्स, यदि यो म्याट्रिक्सको अर्डर चाहिँ कति छ हेर्नुहोस् त, अर्डर अफ दिस म्याट्रिक्स इज 3, 1 2 3। 3वटा रोज छ, एउटा कलम छ। सो रोज इन्टु कलम, एउटा मात्रै के भयो, कलम भयो भने कलम म्याट्रिक्स भन्ने, एउटा मात्रै रोज भयो भने त्यसलाई चाहिँ रो म्याट्रिक्स भन्ने। फर्स्ट रो म्याट्रिक्स र कलम म्याट्रिक्स यसरी हुन्छ है त। ओके, लेट्स टक अबाउट फर्दर मोर अबाउट द रेक्ट्याङ्गुलर म्याट्रिक्स। थर्ड वान इज अबाउट द RECTANGULAR रेक्ट्याङ्गुलर म्याट्रिक्स। रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेको अ म्याट्रिक्स इज सेट to be a rectangular, RECTANGULAR rectangular matrix if its number of rows and columns are unequal. नम्बर अफ रोज र नम्बर अफ कलम चाहिँ डिफ्रेन्ट भयो भने त्यसलाई चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छ। नम्बर अफ रोज र नम्बर अफ कलम चाहिँ अलग अलग भयो भने, इक्वल भएन भने त्यसलाई चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छ। जस्तै एउटा कुनै पनि इक्जाम्पल दिउँ, Q इज इक्वल्स टु 1 2 3 4 5 6। नाउ टेल मी हाउ मेनी रोज आर देयर, 1 2, दुईवटा रोज छ है। अनि हाउ मेनी कलम्स आर देयर, 1 2 3वटा कलम छ। कलम कतिवटा छ, 3वटा। ओके, नम्बर अफ रोज र नम्बर अफ कलम सेम छ कि डिफ्रेन्ट छ, डिफ्रेन्ट छ। सो दे आर कॉल्ड रेक्ट्याङ्गुलर म्याट्रिक्स। सो लेट्स टक अबाउट द अनदर वान। फोर्थ वान इज null matrix or ZER, zero matrix. null matrix or zero matrix. null matrix or zero matrix के छ भनेपछि a matrix having all the elements zero. एउटा म्याट्रिक्स जसको चाहिँ सबै इलिमेन्टहरू जिरो छ भने त्यसलाई चाहिँ के म्याट्रिक्स भन्छ? इट्स कल्ड नल म्याट्रिक्स ओर जिरो म्याट्रिक्स।
0 म्याट्रिक्स है। जस्तै अब इक्जाम्पल हेर्नु पर्यो भने चाहिँ लेट्स राइट डिनोटेड बाई ओ, सो इट विल बी 0 0 0 0 यस्तो भयो भने त्यसलाई चाहिँ के म्याट्रिक्स भन्छ? नल म्याट्रिक्स भन्छ। ओके, लेट्स गो टुवर्ड्स द फर्दर वान इज स्क्वायर म्याट्रिक्स। फिफ्थ वान इज स्क्वायर म्याट्रिक्स, SQUARE स्क्वायर म्याट्रिक्स। ओके, स्क्वायर म्याट्रिक्स भनेको कस्तो टाइपको म्याट्रिक्स हुन्छ? अ म्याट्रिक्स is said to be a square matrix if its number of rows is equal to the number of columns, COLUMNS columns। नम्बर अफ रोज र नम्बर अफ कलम चाहिँ इक्वल भयो भने त्यसलाई चाहिँ स्क्वायर म्याट्रिक्स भन्छ। लेट्स डिनोटेड बाई एज, एउटा कुनै पनि म्याट्रिक्स एज मानौँ अनि ल चेक इट आउट 1 2 3 4। नाउ टेल मी हाउ मेनी नम्बर अफ रोज आर देयर? 2। हाउ मेनी नम्बर अफ कलम आर देयर? 2। सो यसलाई चाहिँ कुन म्याट्रिक्स भन्ने? स्क्वायर म्याट्रिक्स भन्ने, अफ अर्डर 2/2 है। यस्तै 3/3 4/4 को पनि म्याट्रिक्स बनाउन सकिन्छ। Okay, let's talk about the sixth one. Now, sixth one is diagonal matrix, DIAGONAL, diagonal matrix। तपाईहरुले सानो क्लासमा चाहिँ एउटा रेक्टेंगल देख्नु भएको थियो होला यसरी है, अनि त्यसपछि चाहिँ यसरी ABCD एउटा कुनै अब यो यसरी लाइन ड्रा गर्नु भयो भने A र C लाई जोइन गर्नु भयो भने डायगोनल AC हुन्छ, अनि B र C लाई जोइन गर्नु भयो भने डायगोनल BC हुन्छ। सो त्यस्तै कन्सेप्ट चाहिँ यसमा पनि छ है त। हेरौँ है त, डायगोनल म्याट्रिक्सको कुराकानी गरौँ त। डायगोनल म्याट्रिक्स भनेको a square matrix having all its element 0 except its main DIAGONAL, main diagonal, which is also called principal diagonal, PRINCIPAL, principal diagonal, or which is also called leading diagonal, right? DIAGONAL, leading diagonal or principal diagonal. It's called a diagonal matrix. एउटा यस्तो म्याट्रिक्स जसमा चाहिँ प्रिन्सिपल डायगोनल एलिमेन्ट बाहेक अरु सबै 0 हुन्छ भने त्यसलाई चाहिँ के म्याट्रिक्स भन्छ? डायगोनल म्याट्रिक्स भन्छ। लेट्स टेक अ एक्जाम्पल। एउटा एक्जाम्पल कुनै पनि एउटा म्याट्रिक्स D छ रे मानौँ, अनि त्यो एलिमेन्ट चाहिँ हेर्नुस् त 5 0 अनि चाहिँ 5 0 र 0 2। ल हेर्नुस् त, यो चाहिँ प्रिन्सिपल डायगोनलको एलिमेन्टहरु चाहिँ नन जीरो छ, यसलाई भन्छ प्रिन्सिपल डायगोनल ओर लिडिङ डायगोनल। यो भनेको के हो? प्रिन्सिपल डायगोनल कि त लिडिङ डायगोनल नि भन्छ, PRINCIPAL, प्रिन्सिपल डायगोनल कि त लिडिङ डायगोनल भन्छ। यो लिडिङ डायगोनलमा चाहिँ नन जीरो एलिमेन्ट हुने तर यो बाहेक अरु सबै एलिमेन्टहरु चाहिँ 0 हुने भयो भने यसलाई चाहिँ के एलिमेन्ट भन्दो रहेछ? डायगोनल म्याट्रिक्स। अब यो डायगोनल म्याट्रिक्ससँग रिलेटेड एउटा अर्को इम्पोर्टेन्ट टाइप अफ अ म्याट्रिक्स छ, त्यसको बारेमा चाहिँ कुराकानी गरौँ है त। ओके, डायगोनल म्याट्रिक्स पछि लेट्स टक अबाउट स्केलर म्याट्रिक्स। 7 मा SCALAR, स्केलर म्याट्रिक्स। डायगोनल म्याट्रिक्स र स्केलर म्याट्रिक्सको धेरै सिमिलरिटी छ, त्यही भएर तपाईले सँगै बुझ्नुपर्छ है। ओके, अ डायगोनल म्याट्रिक्स स्केलर म्याट्रिक्स भनेको एउटा यस्तो डायगोनल म्याट्रिक्स हो ह्याभिङ all its element same in its leading diagonal or principal diagonal है। प्रिन्सिपल डायगोनल या त लिडिङ डायगोनलमा एलिमेन्ट्सहरु सेम भयो भने चाहिँ त्यसलाई के भन्ने? इज कल्ड अ स्केलर, SCALAR, स्केलर म्याट्रिक्स। फेरि ध्यान दिएर सुन्नुस् त। ल मानौ एउटा कुनै पनि एउटा म्याट्रिक्स छ S इज इक्वल्स टु, ओके, अब यसलाई चाहिँ प्रिन्सिपल डायगोनल एलिमेन्ट भन्छ। ध्यान दिएर सुन्नुस् है त। सो यसमा चाहिँ मैले 2 राखेँ, यसमा 0 राखेँ, अनि यसमा 0 राखेँ, यसमा 2 राखेँ। ओके, पहिला यो एलिमेन्टहरु चाहिँ प्रिन्सिपल डायगोनल अर्थात् लिडिङ डायगोनल हो। लिडिङ डायगोनलको एलिमेन्टहरु बाहेक अरु एलिमेन्ट 0 भयो भने यसलाई कुन डायगोनल कुन म्याट्रिक्स भन्छ?
डायगोनल म्याट्रिक्स भन्छ। यदि केही गरेर यो डायगोनल इलिमेन्ट्सहरू सेम भयो भने यसलाई चाहिँ स्केलर म्याट्रिक्स भन्छ। के म्याट्रिक्स भन्छ? स्केलर म्याट्रिक्स भन्नुहुन्छ। गुड। ओके, नेक्स्ट लेट्स टक अबाउट 8 नम्बरमा चाहिँ आइडेन्टिटी म्याट्रिक्स, IDENTITY, आइडेन्टिटी म्याट्रिक्स ओर UNIT, युनिट म्याट्रिक्स। Identity matrix or a unit matrix. A scalar matrix or SCALAR, a scalar matrix having all its element in the main diagonal, DIAGONL, main diagonal unit or one is called an identity, IDENTITY, identity or a unit matrix. It is generally denoted by I है। यसलाई चाहिँ केले डिनोट गर्छ? I। हेर्नुस् त, a scalar matrix having all its element in the main diagonal unit or one, त्यो डायगोनल इलिमेन्टहरू चाहिँ वान मात्रै, वान भनेको युनिट भयो भने चाहिँ त्यसलाई चाहिँ आइडेन्टिटी म्याट्रिक्स भनिन्छ। फर इक्जाम्पल, एउटा इक्जाम्पल लगौँ, मानौँ आई नै लेखिदिउँ, I = 1 0 0 1। ल हेर्नुहोस् त, यसको यो डायगोनल इलिमेन्ट, यो चाहिँ कुन इलिमेन्ट हो? डायगोनल इलिमेन्ट हो। यो डायगोनल इलिमेन्टमा वान मात्रै हुने है, वान बाहेक अरू कुनै पनि नम्बर नहुने, त्यस्तोलाई चाहिँ आइडेन्टिटी म्याट्रिक्स भन्छ। यसको अर्को एउटा इक्जाम्पल लर्न गरिराख्नु सजिलो हुन्छ। 2/2 चाहिँ यसको अर्डर हो है, अर्डर अफ दिस म्याट्रिक्स इज 2/2। एउटा 3/3 म्याट्रिक्सको पनि हेरिराख्नुपर्छ, तपाईँलाई सजिलो हुन्छ पछि। ओके, मैले यसलाई चाहिँ I2 ले जनाइदिएँ है त। 1 0 0